शान्ति जस्तै हामीले दिन्छौँ र त्यो चाहिँ कहीँ गुणा मल्टिप्लाई भएर हामीमै फर्केर आउँछ र हाम्रो भित्रको बुद्धिलाई ब्ल्याक होल बनाइदिन्छ। बुद्धि हैन, यिनको बुद्धि भस्म भयो भन्छौँ नि हामी। बुद्धि भस्म भयो भनेको के त भन्दा बुद्धिमा ब्ल्याक होल अथवा बुद्धिमा के आउँछ, सारा एनर्जी कालो हुन्छ, प्रकाश नष्ट हुन्छ, ऊर्जा खतम हुन्छ। त्यसैले किनकि जति हामीले अरूलाई सुख दिन्छौँ, सुख दिनु भनेको हाम्रो आत्माको 7 गुणको आधारमा, आत्मामा जो 7 गुण छ त्यो स्वधर्ममा स्थित भएर सोच्नु, बोल्नु, कर्म गर्नु। यसबाट के हुन्छ भन्दा जति हामीले यस 7 गुणमा स्थित भएर सोच्ने, बोल्ने, कर्म गर्ने गर्दछौँ, यसबाट सम्पूर्ण पृथ्वीमा सुख, आनन्द, शान्ति फैलन्छ र त्यो कहीँ गुणा मल्टिप्लाई भएर हामीमा आउँछ। त्यसबाट बुद्धि दिव्य बन्दछ, बुद्धि स्वच्छ र पावन बन्दछ र बुद्धिमा के हुन्छ, व्हाइट होल भनेको सूक्ष्म आध्यात्मिक औराले सम्पन्न आत्मा बन्दछ। र जब हाम्रो औरामा विकास हुँदै जान्छ तत्पश्चात यस प्रकृतिमा पनि त्यसको चाहिँ असर पर्दछ। ग्रहहरू, नक्षत्रहरू, सारा संसारमा पोजिटिभ ऊर्जाले के गर्दछ भन्दा यसमा भएको नेगेटिभ ऊर्जा डोमिनेट भएर प्रकृति पनि रिसेट हुन्छ। जो अपसेट भएको प्रकृति छ त्यो फेरि रिसेट हुन पुग्दछ। यो सारा संसार हाम्रो मनको चिन्तनबाट। त्यसैले बाबा भन्नुहुन्छ भगवानबाट आशीर्वाद मिल्नु भनेको त्यो आत्माको भगवानसँग तालमेल मिल्दछ। भगवान जो स्थिर ऊर्जा हुनुहुन्छ, शान्ति, प्रेम, आनन्द, खुसीमा सधैँ सम्पन्न र समान हुनुहुन्छ, त्यस्तै आत्मा र परमात्माको कुरा मिल्दछ। र कुरा मिल्नु नै, ऊर्जा मिल्नु नै के हो भन्दा आशीर्वाद मिल्नु हो। जब हामी रावणको बस भएर सोच्दछौँ, शिव बाबाको ऊर्जा र हाम्रो ऊर्जा मिल्दैन। नमिलेपछि बिचमा एक किसिमको के हुन्छ, दरार पर्दछ। त्यसबाट हाम्रो भित्र शक्ति भरिँदैन र हामी के भन्न पुग्छौँ हैन, आशीर्वादको सट्टा हामीले आफ्नो बुद्धिमा परमात्माको ऊर्जालाई प्राप्त गर्न ब्लकेज गरिरहेका हुन्छौँ। त्यसकारणले सबैलाई सुख दिने, सुख दिनको लागि अर्को पृथ्वी भर्ती के भइरहेछ हेर त, भोलि बोल्ने गरी नबोल। र सुख दिनको लागि बाबा भन्नुहुन्छ र कसैको पनि अवगुण, कोही व्यक्ति गलत छ भने पनि हामीले आफ्नो विकार प्रयोग गर्दछौँ, रिस प्रयोग गर्दछौँ, त्यो पनि एकदम पापात्मा बन्नु हो। हरेक व्यक्ति पर्फेक्ट छैन, हरेकमा धेरै नै, कोहीमा डिफेक्ट कम छ, कोहीमा बढी छ हैन, कोही राम्रो छ, कोहीमा धेरै अवगुणहरू छन्। यो हामी सबैलाई थाहा छ, बाबालाई पनि थाहा छ। तथापि उसको अवगुणको कारणले उसलाई हामीले रिजेक्सनका शब्दहरू बोल्छौँ भने त्यो पनि दुःख दिनु हो। बाबाले सकेसम्म प्रेमले काम गर हैन, प्रेमले काम चलाऊ भन्नुभएको छ। चाहे व्यक्ति जस्तो सुकै घातक किन नहोस्, उसलाई पनि हामीले प्रेमबाट नै काम गर्नुपर्छ, न कि रिजेक्सनबाट र कडा स्वरमा, शब्दमा। यो पनि के हो त, दुःख दिनु हो। त्यस कारणले त्यो दुःख दिएको ऊर्जा हामीलाई मल्टिप्लाई भएर कहीँ गुण हामीमा आउँछ र हामीलाई त्यसले भयङ्कर ठुलो डिस्टर्ब गर्छ। हाम्रो बुद्धि स्थिर हुँदैन, योग लाग्दैन हैन, हामीले चाहिँ चाहेको सफलतालाई प्राप्त गर्न सक्दैनौँ। त्यसै कारणले हामीले यी सबै सूक्ष्म कुराहरूलाई जति हामी ध्यान दिन्छौँ त्यति नै बाबाको आशीर्वाद हामीलाई प्राप्त हुन्छ। त आज मिति 2078 आषाढ 16 गते बुधबारको दिन, तदनुसार 30/6/2021। अवश्य पनि लाइभ प्रसारण सुन्नुभएका बच्चाहरू, क्लासमा बस्नुभएको बच्चाहरूले मुरली पुरा लेख्नुहुनेछ र त्यसबाट 5 पोइन्ट निकाल्नुहुनेछ। किनकि अब यो मुरलीमा धसिने बेला आएको छ। अहिलेसम्म जे हल्का रीतिले जे जस्तो भयो,
केही छैन, अब बितेको कुरालाई सम्झेर फाइदा छैन, अब यस्तो गर्नु हुँदैन। हामीले बाबाको मुरलीमा जब घोटिन्छौँ तब बुद्धि दिव्य स्वच्छ बन्छ। दिव्य बुद्धिमा नै शिव बाबाको स्मृति भिजुलाइज पावर बढ्छ। त्यसको आधार बिहानको मुरली हो। यसबाट हामीले घोटेर हुन्छ कि पुरै लेखेर लेख्न जाने पुरै लेखेर हुन्छ कि फेरि लेखिसकेपछि फेरि यो लेखेँ त्यो भनेर फेरि मेन पोइन्टहरू नोट आउट गर्ने र त्यसलाई दिनभरि रिपिट मोडमा लैजाने हैन। यति गरेपछि बल्ल मन सकारात्मक, बुद्धि दिव्य। किनकि मन र बुद्धिले भगवानलाई याद गर्ने हो। मन र बुद्धि, किनकि अहिलेसम्म नै हाम्रो कलियुगी अवस्था छ। अब पहिला त कलियुगी अवस्था छ बच्चाहरूको, कलियुगी अवस्थाबाट फेरि द्वापरयुगी अवस्था, द्वापरयुगी अवस्थालाई मेटिएपछि फेरि त्रेतायुगी अवस्था, त्रेतायुगी अवस्थापछि फेरि बल्ल सत्ययुगी 1 नम्बरको अवस्था। सबै थोक छ अहिले। कलियुगी पनि त्यही छ, द्वापरयुगको पनि छ, त्रेतायुगको पनि छ, फेरि सत्ययुगको पनि छ। तर हामी यी सबलाई पार गरेर हामी जानु छ 1 नम्बरमा। त्यसको आधार भनेको पढाइ हो। त्यही भएर त किन हामीले घोटिनुहोस् भनेर दिनदिनै कति भन्नुपर्ने हो भन्ने पनि हुन्छ। भन्न पर्ने नै अवस्था भयो। मुरलीमा नघोटिएसम्म हामी त्यो कलियुगबाट द्वापरबाट फेरि रिस आउने, लोभ विकारका विचार आउँछ भने अहिलेसम्म हामीले कलियुगलाई पार गरेकै छैनौँ। झनक रिस उठ्ने, चर्को बोल्ने, मनमा नराम्रो सोच्ने हैन, फ्रस्ट्रेसनमा आउने, दुखी हुने, यस्तो छ भने हामी कहाँ छौँ अहिलेसम्म? ल भन्नु हजुर, कलीमै छ, कली पारै गरेको छैन। द्वापर युगमा छौँ भने के छ भन्दा आधा राम्रो आधा नराम्रो, भित्र चाहिँ लडाइँ भएको भएछ। भित्र सङ्घर्ष चल्यो। राम्रो बन्न नि चाहेको छ अनि सङ्घर्ष पनि छ। सङ्घर्ष गर्दा गर्दै जितेको छैन भने त्यहाँ सङ्घर्षमा विजय नै भएन। गरेको छ विजय नै नभएपछि केही गुणहरू राम्रा छन्, 8%। 8 भनेको आधा राम्रो आधा, अब यो भयो होइन, आधा नराम्रो, आधा राम्रो आधा नराम्रो। के भयो? कुन युग भयो? द्वापर युग भयो। आधा गुणहरू धेरै राम्रा छन्, आधा गुण वैराग्यका छन्, एकदम नराम्रा। अब त्रेता युगमा भनेपछि 4 भागमा 3 भाग राम्रो, 1 भाग चाहिँ राम्रै छैन, 1 भाग चाहिँ कमी छ। अब हामी त्रेतामा छौँ। चारै ज्ञान, योग, धारणा, सेवा सबै विषयमा 16 कला सम्पूर्ण निर्विकारी पावन छ भने उसमा केही कुराको दोष खोट केही छैन भने ऊ आत्मा कुन आत्मा भयो? सूर्यवंशी आत्मा। अब हामीले आफैलाई चेक गरौँ, कलीमा छु कि द्वापरमा छु कि? बाबाको मुरली लेख्न पढ्न मनै लाग्दैन, इन्ट्रेस्टै छैन पढाइमा भने कुन युगमा छौँ भन्ने जान्न पर्यो। कुन युगमा छौँ? कलीतिरै छौँ हामी। पढाइमा रुचि नै छैन, ध्यानै छैन, 5 पोइन्ट निकाल्नुमा मतलबै छैन, गाह्रो हुन्छ, किन गर्न पर्यो भन्ने हुन्छ। कति भनेको यो भयो पढाइबाट राजै। किन राजै भनेको मन बुद्धि संस्कारमाथि नियन्त्रण गर्नु पर्यो। 5 विकार, 5 प्रकृति, 5 त्यहाँ 15, 5 प्रकृति, 5 विकार, 5 इन्द्रिय, फेरि सूक्ष्म पनि छ। फेरि यसको त यही मुरली घोट्ने त्यो यसैको घोटेको यो अहिले हामीले जो ब्राह्मणले घोट्यौँ बिहान यही घोटेको निशानी द्वापरमा पण्डितले बिहान उठेर के घोट्नु हुँदो रहेछ? चन्दन घोट्नु हुँदो रहेछ। चन्दन भनेको त बाबाको श्रीखण्ड ज्ञान रहेछ। त्यसकारण सबैले नोट गर्नु होला। सबै सुनेर बस्नुभएको बच्चाहरूले पनि नोट गर्नु होला। सबले जसलाई 1 नम्बरमा जाने लक्ष्य छ, महान फरिस्ता बन्ने लक्ष्य छ, मनमा इच्छा छ, 1 नम्बरमा उहाँ स्वर्गमा जन्म लिने, श्रीकृष्णसँग पढ्न जाने मन छ, कलेजमा श्रीकृष्णको जन्मेकै घरभित्र जन्मने लक्ष्य छ भने त गर्नै पर्यो।
होइन म त कलियुगतिर भए पनि हुन्छ, केही छैन भने त अब ठिकै छ, के गर्ने त। तो हामी मुरली सुरु गर्दछौँ। बाबाको मिठी बच्चे, बाबाको आशीर्वाद लिनु छ भने सेवाधारी सपुत बच्चा बनेर सबैलाई सुख देऊ, कसैलाई पनि दुःख नदेऊ। कसैलाई पनि, एउटालाई पनि दुःख पुग्यो भने हाम्रो योग लाग्दैन। त्यसै कारण बाबाको आशीर्वाद लिनु छ भने सेवाधारी सपुत बाच्चा बनेर सबैलाई सुख देऊ, कसैलाई पनि दुःख नदेऊ। प्रश्न: धर्मराजको सजायबाट छुट्नको लागि कुन ईश्वरीय नियममा ध्यान दिनुपर्छ? उत्तर: कहिले पनि ईश्वरको सम्मुख प्रतिज्ञा गरेर त्यसको अवज्ञा गर्नु हुँदैन। कसैलाई दुःख दिनु हुँदैन। क्रोध गर्नु, दिक्क पार्नु अर्थात् यस्तो चालचलन हुनु हुँदैन जसबाट ईश्वरको नाम बदनाम हुन्छ। तिनले धेरै सजाय खानुपर्छ। बाबाको बच्चा भएर सेतो ड्रेस लगाएर रिसायो भने, एकदम क्रोधी भयो भने उसले एकदम ठुलो डिसर्भिस गरेको हुन्छ, होइन? र उसबाट के हुन्छ, रिसाउँदा अरू मान्छेलाई धेरै ठुलो दुःख पुगेको हुन्छ, भले अरूले देखाउँदैन। तर त्यस कारणले शिव बाबाको नाम के हुन्छ, एकदम बदनाम हुन्छ। तिनले चाहिँ धेरै सजाय खानुपर्छ। त्यसैले यस्तो कुनै पनि कर्म गर्नु हुँदैन। मायाको जतिसुकै तुफान आओस्, बिमारी आओस्, तर सत्य असत्य कुराको बुद्धिद्वारा निर्णय गरेर गलत कर्मबाट सधैँ बचिराख, होइन? कसले भोगिदिन्छ र आफूले गरेको गल्ती आफै भोग्नुपर्छ। त्यसैले गल्ती काम गर्नु हुँदैन। गीत छ: कौन आया मेरे मन के द्वारे, आज सबेरे सबेरे, ओम शान्ति। यो ओम शान्ति कसले भन्यो? बाबा र दादाले। यो त बच्चाहरूलाई अवश्य निश्चय छ। हाम्रो पारलौकिक बाबा हुनुहुन्छ परम पिता परमात्मा शिव र यी ब्रह्मा सबै बच्चाहरूका अलौकिक बाबा हुन्। अलौकिक बाबा, यिनलाई नै प्रजापिता ब्रह्मा भनिन्छ। यतिका बच्चाहरू अरू कसैका हुन्छन् र? लक्ष्मी त्यो नामहरू त बाबा भन्नुहुन्छ, यतिका बच्चाहरू अरू कसैका हुन्छन् र? प्रजापिता ब्रह्मा बाहेक पहिला थिएनन्। जब बेहदको बाबाले यिनमा प्रवेश गर्नुभयो तब यी भए दादा, होइन? त दादा, यी दादा स्वयं भन्दछन् तिमीलाई पारलौकिक बाबाको सम्पत्ति मिल्छ। तो नातिहरू हजुरबुवाको सम्पत्तिको अधिकारी हुन्छन्। उनीहरूको बुद्धियोग हजुर बाबामा जान्छ, किनकि हजुरबुवाको सम्पत्तिको हक मिल्नु छ। जो हजुरबुवाको सम्पत्तिमा बच्चाको हक लाग्छ, तर बुवाको सम्पत्तिमा हजुरबुवाले जस्तो सम्पत्ति कमाउनु भएको छैन। बुवाले आफैले जोडजाम गरेर सम्पत्ति कमाउनु भयो भने छोराछोरीको लागि दिन्न भने पनि सक्नुहुन्छ। तर हजुरबुवाको सम्पत्ति छ भने जो बुवा हुनुहुन्छ, बुवाले दिन्न भने पनि पाइँदैन, कानुन लाग्छ, दिनै पर्छ। र तर हजुरबुवाको केही टुक्रो केही छैन जमिन, बुवाले सब चिज आफैले गर्नुभएको छ भने त्यो चाहिँ बच्चालाई इच्छालाई दिनुहुन्छ। इच्छा आफ्नो केही गर्न इच्छा छ भने गर्न पाउनुहुन्छ। त्यसै भएर ब्रह्मा बाबा भन्दा माथि को हुनुभयो? शिव बाबा, हजुरबुवा। त्यही भएर त्यो सम्पत्ति हामी नाति नातिना पनि भयौँ। त्यो सबै हक मिल्नु छ भन्नुभयो बाबाले। यो उदाहरण जस्तै राजाको पासमा जुन बच्चाले जन्म लिन्छ उसले भन्छ यो पुर्खाको सम्पत्ति हो। पुर्खाको सम्पत्तिमा उनीहरूको नै हक नै हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ हामीले बेहदको बाबाद्वारा ठुलो भन्दा ठुलो सम्पत्ति, ठुलो भन्दा ठुलो सम्पत्ति स्वर्गको बादशाही लिइरहेका छौँ। हामीलाई उहाँ बाबाले पढाइरहनु भएको छ।
तिमी अहिले सम्मुख बसेका छौ। सम्मुखको नशा पनि नम्बरवार पुरुषार्थ अनुसार हुन्छ। कसैको दिलमा त धेरै प्रेम छ। हामी आएर सर्वोच्च भगवानका यी साकार मातापिताद्वारा वारिस बन्छौँ। बेहदका बाबा धेरै मिठो हुनुहुन्छ, जसले हामीलाई राजाईको लायक बनाउनुहुन्छ। मायाले बिल्कुलै नालायक बनाइदिएको छ। हिजो बाबासँग कोही भेट्नको लागि आएका थिए, तर तिनले केही पनि बुझेनन्। आउन त आए, तर केही बुझेनन्। बाबाले सम्झाउनु भयो, यी सबै ब्रह्मकुमार हुन्। तिमी पनि ब्रह्माका वा शिवका बच्चा हौ नि। भन्न त भने अवश्य हो, यो केवल सुनेर भने, तर दिलमा लागेन, तीर लागेन। साँच्चै हामी उहाँका बच्चा हौँ। यिनी पनि उहाँको बच्चा हुन्, वर्षा लिइरहेका छन्। त्यसै गरी यहाँ पनि कति बच्चाहरू छन् जसको बुद्धिमा साह्रै थोरै मात्रै बस्छ। चारपना मुरली हुन्छ, त्यो चारपना मुरलीमा बुद्धिमा थोरै मात्रै बस्छ, थोरैको थोरै। बाबाले के भन्नुभयो आज मुरलीमा भन्दा लास्टमा केही पनि आउँदैन। त्यस्तो पनि हुन्छ हैन। त्यही भएर धेरै पटक पढ्न पर्ने, मेहनत गर्नुपर्ने पढाइमा यो कारण हो। बाबाले हिजो सिंगार नगर, पण्डा बन, के भन्नुभयो हिजो, पण्डा बन, कमल फुल बन। एकातिर पण्डा बन, अर्कोतिर कमल फुल बन, कमल फुल समान बन, अर्कोतिर रुवानी सिंगार गर। दैवी गुणको सिंगार तिमीलाई म गराउन आएको हो। तिमीले चाहिँ यो पाउडर क्रिम फेसनको सिंगार गर्नुहुन्न, पाप लाग्छ। धेरै गरेपछि खतरा पनि हुन्छ। देह अभिमान आउँछ, बच्चे यताउता गर्नु हुँदैन, न्यारा बन्नुपर्छ। 84 को सिँढी कति थो भन्नुभयो हिजो, किनकि धेरै पटक पढेको छ अनि बल्ल बुद्धिमा त्यही छापिन्छ। अरू त बस्नै पाउँदैन, संसारका कुराहरू त बस्नै पाएनन् बिचरा, डिलिट भएर गए कता। त्यसकारण अब फेरि परीक्षा पनि आउँछ। यस्तो गर्ने आत्मालाई होइन कि सजिलैसँग होइन, ठुल्ठुला कडा परीक्षा आउँछन्। फेरि भस्म गर्ने, फेरि ठुलो पुरुषार्थको योजना पनि बनाउनु पर्छ। बाबा भन्नुहुन्छ सिधै राजाई पाउने भए त सजिलो थियो नि, मेहनत त गर्नु पर्यो एकदम। त्यसैले बाबा मायाले बिल्कुलै नालायक बनाइदिएको छ। हिजो बाबासँग कोही भेट्न आएका थिए, तर तिनले केही पनि बुझेनन्। बाबाले सम्झाउनु भयो, यी सबै ब्रह्मकुमार हुन्। तिमी पनि ब्रह्माका वा शिवका बच्चा हो नि। भन्न त भने अवश्य हो, यो केवल सुनेर भने, तर दिलमा लागेन, तीर लागेन। साँच्चै हामी उहाँका बच्चा हौँ। यिनी पनि उहाँको बच्चा हुन्, वर्षा लिइरहेका छन्। त्यसै गरी यहाँ पनि कति बच्चाहरू छन् जसको बुद्धिमा साह्रै थोरै मात्रै बस्छ। त्यो खुसी, त्यो नशा देखिँदैन। न खुसी देखिन्छ, न नशा देखिन्छ। त्यही भएर सङ्गत पनि उसैको गर्नु भनेको छ जसको महान लक्ष्य छ। आफ्नो लक्ष्यप्रति ऊ एकदम दत्तचित्त भएर एकोर भइरहेछ। त्यो आत्माको सङ्गत गर्नु। जसको जीवनमा केही लक्ष्य नै छैन, उसको पछि लागेर के पाउने, केही पनि छैन, लक्ष्य छैन। जो लक्ष्यमा, महान लक्ष्यमा दिनरात घोटिएको छ, त्यो आत्माको सङ्गत गर्नु, नत्र सङ्गतै नगर्नु। जसको लक्ष्य छैन, जसको दिनचर्या नै मेन्टेन भएको छैन, के गर्ने, उसले झन् भड्काउँछ। त्यो भएर जति दुःख परे पनि, जे भए पनि महान लक्ष्य हुने व्यक्तिलाई फलो गर्नुपर्छ पुरुषार्थमा पनि। त्यही भएर सबैले कपीमा लेखे छैन, लेखे गर, एक पोइन्ट मिस नहोस्। बाबा भन्नुहुन्छ, अहिले तिमी प्रियतमाहरूको ज्ञान श्रृङ्गार भइरहेको छ। तिमीलाई थाहा छ हामी प्रियतमाका प्रियतम हौ। बाबाले पनि प्रियतमाका प्रियतम हौ। त्यो एक किसानकी छोरीको कथा छ नि। एक राजाले किसानकी छोरीलाई लिएर आए, तर उनलाई राजाईमा आनन्दै आएन। उनले छोरीलाई फर्काएर गाउँमा नै छोडेर आए। भने तिमी राजाईको लायकै छैनौ। त बाबाले भन्नुभयो, यहाँ पनि बाबाले छोरीलाई ल्याउनुहुन्छ राजाई पद दिनको लागि, र छोरीले राम्रोसँग गरिनन् भने फेरि कहाँ जान्छन् उनी?
गाउँमै जान्छन्, फेरि गाउँमा जान्छन् फेरि। त्यस्तै हो, बाबाले पनि उदाहरण दिनुभएको छ। अब बाबा भन्नुहुन्छ त तिमी राजैको लायक छैनौ, यहाँ पनि बाबाले श्रृङ्गार गर्नुहुन्छ, तिमी भविष्यमा महारानी बन। एकदम सिरियस भएर सोच, महारानी बन। त कृष्णलाई पनि भन्दछन् भगाए पटरानी बनाउनको लागि, तर केही पनि बुझ्दैनन्। सबै अधार्मिक विचार भएका सम्झिन्छन्। यसरी नै दुनियाँ चलिरहन्छ, सिस्टम दुनियाँ चलिरहन्छ। प्रकृति हो, धेरै छन् जो मन्दिर आश्रममा पनि जाँदैनन्, न त शास्त्र आदिलाई मान्छन्। सरकारले पनि धर्मलाई मान्दैन। धर्मलाई नै नमान्ने कस्तो सरकार हो, के गतिपति हुने होला। धर्म नै नभएको दुनियाँ। बाबा भन्नुहुन्छ भारतवर्ष कुन धर्मको स्थान थियो, अहिले कुन धर्मको छ, बिल्कुलै केही जानेका छैनन्। अहिले तिमी बच्चाहरू हौ दैवी कुलका, जसरी उनीहरू क्रिस्चियन कुलका हुन्, त्यसै गरी तिमी ब्राह्मण कुलका हौ। ब्राह्मणको नीति के हो, रीति के हो, कसरी कति गुण क्वालिटी भएपछि ब्राह्मण बनिन्छ। बाबा भन्नुहुन्छ सबैभन्दा पहिला तिमी बच्चाहरूलाई पतित शूद्रबाट ब्राह्मण बनाउँछु। पावन बन्दै बन्दै फेरि 21 जन्मको लागि तिमी दैवी सम्प्रदाय बन्छौ, दैवी गोदमा जान्छौ। पहिला थियौ आसुरी गोदमा, आसुरी गोदबाट फेरि तिमी ईश्वरीय गोदमा आएका छौ, भगवानको काखमा तिमी आएका छौ। एक बाबाका बच्चाहरू भाइ बहिनी हौ। यो एक आश्चर्य हो। सबैले भन्दछन् हामी ब्राह्मण कुलका हौ, मलाई श्रीमतमा चल्नु छ। बाबाले भनेको कुरा दिनभरिमा मान्नु नै छ, जसरी पनि भन्नु पर्यो। बेहदको बाबाबाट बेहदको वर्षा कसरी लिन सकिन्छ? तिमीलाई बेहदको बाबा मिल्नु भएको छ, तिमी नै उहाँका बच्चा बनेका छौ। बुद्धिले जान्दछ कल्प पहिला जसले बाबाबाट वर्षा लिएका थिए उनैले लिन्छन्। अलिकति पनि बुद्धिमा रहेको छ भने कुनै समयमा आइपुग्छन्। बुद्धिमा थोरै भए पनि छ भने त्यो त अमर छ, ज्ञान त अविनाशी छ। कुनै समयमा आउँछन् केही न केही लिनको लागि। तिनीहरू मध्येमा पनि नम्बरवारले जानेका छन्। आज पावन बन्नको लागि आएका छन्, भोलि फेरि पतित बन्छन्। कसैको नराम्रो सङ्गतमा लाग्नाले भुल्दछन् बाबाको बनेर फेरि बाबालाई छोडिसके र भने महान पापात्मा बन्छु। के बनेर गएछन्? बाबालाई छोडेपछि के बन्छु भनेर गए। म के बन्छु भनेर गए? म महान पापात्मा बन्छु, महान पापी बन्छु भनेर के गरे? गए। त महान पुण्य आत्मा बन्छु भनेर आए र फेरि के भनेर गए भन्नुभयो? महान पापी आत्मा बन्छु भनेर गए। जस्तै कसैले कसैको हत्या गर्छ भने पाप लाग्छ, त्यो पाप पनि थोरै हो। सुन्नुभयो सबैजनाले? कसैले कसैलाई मार्छ, हत्या गर्छ भने पनि त्यो पाप थोरै हो। तर शिव बाबालाई छोड्नु, धोका दिनु भनेको त्यो भन्दा पनि के हो भन्नुभयो? ठुलो अपराध। त्यो जीवघात भयो, यो के भयो? आत्मघात भयो, आत्मघाती भयो। बाबालाई छोड्ने भनेर बाबाले भन्नुहुन्छ जस्तै कसैले कसैको हत्या गर्छ भने पाप लाग्छ, त्यो पाप पनि थोरै हो। यहाँ जो बाबाका बनेर छोड्छन्, हेर्नुहोस् त कहाँ पुग्यो कुरो। जो बाबाका बनेर छोड्छन् र प्रतिज्ञा गरेर फेरि विकारी बन्छन् भने उनलाई धेरै पाप लाग्छ र महान पापी आत्मा बन्दछ। त्यो जति पापी त कोही पनि नहुने रहेछ। बाबाले भने अनुसारले त्यो मान्छे मारे भन्दा पनि ठुलो पापी हुँदो रहेछ त। हेर्नुहोस् त, त्यो
कस्तो कुरा भयो, बाबाको भिखारी बन्यो, पापी बन्यो, त्यो त भयङ्कर ठुलो रहेछ। त्यस कारणले अज्ञान कालमा पनि त्यति लाग्दैन जति ज्ञानमा लाग्छ। अज्ञान कालमा त मनुष्यहरूमा क्रोध सामान्य हुन्छ। यहाँ तिमीले कसैमा क्रोध गर्यौ भने 100 गुणा दण्ड हुन जान्छ। कोहीमा पनि क्रोध, सानोमा सानो बहिनीसँग, भाइसँग, आमासँग, दिदी बहिनीसँग, कसैसँग पनि क्रोध गर्यो भने 100 गुणा दण्ड हुन जान्छ। अवस्था बिल्कुलै गिर्छ, किनकि ईश्वरको आज्ञा मान्दैनौ। धर्मराजको आज्ञा मिल्छ, पवित्र बन्नुपर्छ। ईश्वरको बनेपछि, किनकि पवित्र भइसकेपछि त्यो क्रोध भन्ने कुरा मनबाट उत्पन्न हुँदैन। मैले क्रोध गरेँ भने बिचारा सामनेवालालाई बडा दुःख हुन्छ, पीडा हुन्छ भन्ने कुराको महसुस उसलाई पहिल्यै हुन्छ र उसले त्यो पक्षमा उसले अवेर हुन्छ, जानकार हुन्छ। त्यसै कारणले बाबा भन्नुहुन्छ अवस्था बिल्कुलै गिर्छ, किनकि ईश्वरको आज्ञा मान्दैनौ। धर्मराजको आज्ञा मिल्छ, पवित्र बन्नुपर्छ। ईश्वरको बनेर तिमीले अलिकति पनि उहाँको आज्ञाको अवज्ञा गर्यौ भने 100 गुणा दण्ड चढ्छ। रचयिता त उहाँ एक हुनुहुन्छ, ब्रह्मा विष्णु शङ्कर पनि उहाँका रचना हुन्। धर्मराज पनि रचना हुन्। धर्मराजको रूप पनि बाबाले साक्षात्कार गराउनुहुन्छ। पछि साक्षात्कार हुन्छ धर्मराजको रूप। फेरि त्यस समयमा सिद्ध गरेर बताउँछन्, हेर तिमीले प्रतिज्ञा गरेका थियौ मैले कसैलाई क्रोध गर्ने छैन, रिसाउने छैन भनेर प्रतिज्ञा गरेका थियौ, कसैलाई दुःख दिने छैन। फेरि पनि तिमीले यिनलाई दुःख दियौ र यिनलाई हैरानै पार्यौ, हैरान पार्यौ। बाबाको वचन, किनकि बाबाले यसको एउटा सिक्रेट रहेछ कि जस्तो बाबाले यो आश्रममा जो पनि व्यक्तिलाई ल्याउनु भएको छ, चाहे अन्जान छ, चाहे ज्ञानी छ, चाहे बुद्धिमान छ, कम बुद्धिमान छ, गुणवान छ, निर्गुण हारे छ, ती सबैलाई आफूले ल्याउनु भएको छ। उहाँले ल्याएको व्यक्तित्वहरूलाई हामीले दुःख दियौँ भने उहाँलाई के लाग्छ? ल भन्नुहोस् त, उहाँले ल्याएको व्यक्तित्वहरूलाई हामीले दुःख दियौँ मन वचन कर्मले भने उहाँले के ठान्नुहुन्छ? राम्रो ठान्नुहुन्छ कि ठान्नुहुन्न? ठान्नुहुन्न नि त। उहाँले ल्याउनु भएको, हामीले ल्याएको त होइन। हुन भले हामीले कसैलाई कोर्स गरायौँ होला, निमित्त हामीलाई बाबाले बनाउनु भयो होला, तर ल्याएको यहाँ कसले रहेछ त? शिव बाबाले। माताजीहरू, आमाहरू सबलाई बाबाले घर गृहस्थबाट कुना कानीबाट लिएर आउनुभएको शिव बाबाले। हामीले के गर्नु पर्यो? बाबाकोले ल्याएको रचनालाई कि हामीले के गर्नु पर्यो? सम्मान गर्नु पर्यो, प्रेम दिनु पर्यो, होइन? यो यस्तो उस्तो भन्नु पनि भएन, होइन? किन भन्दा ल्याएको कसले हो? बाबाले ल्याउनु भएको। त्यस कारणले रेस्पेक्ट गर्नु पर्यो, फेरि खातिरी पनि गर्नु पर्यो भगवानले ल्याउनु भएको रत्नलाई। व्यवस्था गर्नु पनि भएन निमित्त भएर, होइन? त्यस कारणले बाबा भन्नुहुन्छ फेरि त्यस समयमा सिद्ध गरेर भएर तिमीले प्रतिज्ञा गरेका थियौ मैले क्रोध गर्ने छैन र कसैलाई दुःख दिने छैन। फेरि पनि तिमीले यिनलाई दुःख दियौ, हैरानै पार्यौ, अब खाऊ सजाय। त्यही भएर कसैसँग पनि नरिसाउनु होला, चाहे घटना परिस्थिति कस्तो पनि किन नहोस्, कसैसँग पनि, चाहे त्यो बच्चा बाबाको हात छोडेर जाने टाइपको किन नहोस्, पनि उसलाई पनि हामीले क्रोध गर्नु हुँदैन। शिव बाबा भन्नुहुन्छ खाऊ सजाय, साक्षात्कार बिना सजाय दिइँदैन। परमार्थ चाहियो नि उसले पनि सम्झिन्छ अवश्य मैले बाबालाई छोडेर यो कुकर्म गरेँ। यहीँबाट को जानुभयो बाबालाई हात छोडेर, हजुरहरू सब देख्नुभएको छ, जान्नुभएको छ, होइन? तर उसले पनि के सम्झन्छ? मैले कुकर्म गरेँ भन्ने कुरा उसलाई पनि के हुँदो रहेछ? अनुभव हुँदो रहेछ। बाबालाई छोडेँ, कुकर्म गरेँ, बदनामी गराउनाले फेरि धेरैजनामाथि विपद आउँछ। कति अबलाहरू बन्धनमा पर्छन्, सारा दण्ड बदनामी गराउने माथि पर्छ।
त्यसैले बाबा भन्नुहुन्छ महान पापी आत्मा देख्नु छ भने यही देख्न सक्छौ। ल हेर्नुस्, धोबीको पासमा धेरै मैला सडेका कपडा छन् भने सट्का लगाउँदा फाट्छन्। यहाँ पनि सट्का सहन गर्न नसकेर बाहिर जान्छन्। सट्का तो ईश्वरको गोदीमा आएर सिधै उहाँको अवज्ञा गर्यो भने सजाय खानुपर्छ। जुन ब्राह्मणीले पार्टी लिएर आउँछन् उनीमाथि ठुलो जिम्मेवारी हुन्छ। पार्टी लिएर जाँदाखेरि मधुवन पार्टी लिएर बाबा मिलन जाने ब्रह्मकुमारी दिदी बहिनीलाई बाबाले भन्नुभयो, एकजनाले मात्र पनि यदि हात छोड्यो भिखारी बन्यो भने त्यसको पाप लिएर आउनेमा आउँछ। ल हेर्नुहोस् त, अब त्यो जन्म जन्मको त छँदैछ, उनको पनि पाप के गर्नु पर्यो, बिहोर्नु पर्यो। ल हेर्नुहोस् कस्तो विज्ञान, कस्तो यस्तो। त्यस कारणले अब छोडेर गए, त्यस कारणले तिनको पनि पाप बोकेर हिँड्नु पर्ने रहेछ। त्यस कारणले यस्ता कसैलाई पनि इन्द्र सभामा ल्याउनु हुँदैन। नीलम परी पुखराज परीको कथा पनि त छ नि। इन्द्र सभामा पतित कसैलाई लुकाएर ल्याइयो अनि इन्द्र सभामा गन्ध आउन थाल्यो, विकारको गन्ध, अपवित्र दृष्टिको गन्ध आउन थाल्यो। त्यसैले ल्याएर आउने माथि दण्ड पर्यो। यस्ता धेरै केही कथा छन्। तिनी पत्थर बनिन्। बाबाले पारसनाथ बनाउनुहुन्छ अनि यदि अवज्ञा गरे भने पत्थर बन्छन्। राजै पाउने सौभाग्य गुमाउँछन्। मानव कसैले गरिब राजाको गोद लिन्छ। यदि नालायक बन्यो भने बन्यो र राजाले निकालिदियो भने के हुन्छ, फेरि कंगालको कंगालै बन्छ। यहाँ पनि यस्तै हो, फेरि धेरै दुःख महसुस हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कहिले पनि कुनै अवज्ञा नगर। बाबा भन्नुहुन्छ साधारण त्यसैले शिव बाबालाई भुलेर साकारमा बुद्धि लाग्न थाल्छ। साकार देहधारीमा बुद्धि लाग्न थाल्छ। अब तिमी बच्चाहरूलाई श्रीमत मिल्छ जो फोहोरी बन्छन्, तिनीहरू यस्ताहरू इन्द्र सभामा बस्न सक्दैनन्। हरेक सेन्टर इन्द्रप्रस्थ हो जहाँ ज्ञानको वर्षा भइरहेको छ। शिव बाबाको सेन्टर के हो भन्नुभयो? आश्रमलाई पनि आज बाबाले के भन्नुभयो? इन्द्रप्रस्थ। इन्द्र भनेको इन्द्रिय जित भएका व्यक्तिहरू बस्ने ठाउँ, जसले इन्द्रियलाई, आँखा रूपी इन्द्रियलाई कन्ट्रोल गर्दैन, मन रूपी मुख रूपी इन्द्रियलाई कन्ट्रोल गर्दैन, त्यो त इन्द्र भएन, यो इन्द्र सभाको सदस्य भएन। त्यसकारणले बाबा भन्नुहुन्छ नीलम परी पुखराज परी नाम त छ नि। नीलम रत्नलाई भनिन्छ। यी नाम बच्चाहरूको नै राखिन्छ। कोही त धेरै राम्रा रत्न छन्, कुनै दाग छैन। जुहारतहरूमा कुनै दाग धेरै भएका, कुनै धेरै दाग भएका हुन्छन्। कोही एकदम पवित्र हुन्छन्। जुहारतमा पनि त्यस्तो हुन्छ, आत्मामा पनि कसैमा धेरै दाग हुन्छ, कसैमा दाग हुँदैन। शिव बाबा भन्नुहुन्छ कोही एकदम पवित्र हुन्छन्। यहाँ पनि नम्बरवार रत्न छन्। कोही धेरै रत्न मूल्यवान छन्, धेरै राम्रो सेवा गर्छन्। तो कसैले त सेवाको सट्टा डिसर्भिस गर्छन्। गुलाबको फूल र आँकको फूलमा कति फरक छ। शिवलिङ्गमा दुवै चढाउँछन्। आँकको पनि आएर चढ्यो, गुलाबको फूल पनि चढ्दछ, दुवै चढ्दछन्। अब तिमीले जानिसकेका छौ हामी मध्ये फूल को छन्। उनीको सबैले माग गर्छन् बाबा हामीलाई राम्रा फूल दिनुहोस्। अब राम्रा फूल कहाँबाट ल्याउने? रत्न ज्योति फूल त सामान्य हुन्छ, यो बगैँचा हो नि। तिमी ज्ञान गंगा पनि हौ, बाबा त सागर हुनुहुन्छ। यी ब्रह्मपुत्र सबैभन्दा ठुलो नदी हुन्। कोलकातामा ब्रह्मपुत्र नदी धेरै ठुलो छ, जहाँ सागर र नदीको धेरै ठुलो मेला लाग्छ। अवश्य ज्ञान सागर बाबा हुनुहुन्छ। उहाँ चैतन्य
ज्ञान सागर हुनुहुन्छ। तिमी पनि चैतन्य ज्ञान नदी हौ। त्यो त हो पानीको गंगा। नदीको नाम राखिएको छ, तर आसुरी सम्प्रदायले यो कुरा पनि भुलेका छन्। त पानीको नदी हो कि ज्ञानको नदी हो? ज्ञानको नदीमा जाने हो कि पानीको नदीमा जाने हो? आसुरी प्रवृत्तिकाले भुलेका छन्। हरिद्वारमा गंगाको किनारमा चतुर्भुजको चित्र देखाइएको छ, त्यसलाई पनि गंगा सम्झिन्छन्। तर मनुष्यले यो कुरा बुझ्दैनन्। यी चतुर्भुज को हुन् त? अवश्य पनि यस समयमा तिमी सुदर्शन चक्रधारी बन्छौ। तिमी हौ सच्चा ज्ञान नदीहरू। ज्ञानका नदी बने, ज्ञानका बादल, ज्ञानको वर्षा, ज्ञानको परी, ज्ञानको लाइट, के बाबाले कति शब्द महावाक्यले सिंगार्नुहुन्छ हाम्रो आत्मालाई। र आज के भन्नुभयो भन्दा तिमी सच्चा सच्चा ज्ञानका नदी हौ। नदी के गर्छ? हमेशा नदी के गर्छ? बगिराख्छ। नदी बगेर कहाँ पुग्छ? सागरमा पुग्छ। केही गरे पनि नदीलाई रोक्न सकिन्छ कि सकिन्न? सकिन्न। नदीले आफ्नो बाटो बनाउँछ, नदी कहिले रोकिँदैन। त्यसैले तिमी त सच्चा सच्चा नदीहरू हौ। यस नदीको विषयमा पनि हामी विचार सागर मन्थन गर्न सक्छौँ। नदीमा के हुन्छ सोच्नु होला। नदीमा के हुन्छ शिशिर भाइले बताउनु। नदीको बारेमा, नदीमा के गर्छन् मान्छेले, कस्तो कस्तो हुन्छ नदीमा? भित्र हिलो हुन्छ। नदीले निस्वार्थ सेवा गर्छ। पिउने पानी, सिंचाई, बिजुली निकाल्ने, चट्टान भए पनि त्यसलाई चाहिँ बाटो निकालेर, जति ठुलो अवरुद्ध बीचमा आए तापनि उसले आफ्नो बाटो निकाल्न जान्दछ नदी। जीवन भनेको अगाडि बढ्नेको नाम हो। नदी हो कति धेरै हेर्नुहोस्, एउटा पोइन्टमा कति छ। नदीमा सफा चिज पनि राख्छन्, फोहोर पनि चिज राख्छन्। कतिले नुहाउँछन्, नुहाउनेको लागि रोकिँदैन हो, अगाडि बढिराख्छ नदी। हमेसा राति पनि बढेको छ, राति पनि रोकिन, दिनमा पनि। त्यसले अगाडि बढ्नेको, पछि कहिले नहट्नेको, रास्तामा आउने तुफानहरूलाई मा पनि नरोकिएर त्यहाँबाट पनि उसले बाटो निकालेको हुन्छ। धेरै सर्भिस हुन्छ। त्यसैले बाबाले यो नदी भन्नको पछाडि भाव के छ त्यसको विचार सागर मन्थन। तिमी हौ सच्चा सच्चा ज्ञान नदीहरू, सदा बगिराख्ने, नरोकिने, सबलाई सेवा दिने, डिट्याच हुने पनि छ, निस्वार्थ। त्यो हो पानीको नदी। त्यहाँ गएर स्नान गर्छन्, तर केही पनि बुझ्दैनन्, केवल देवी सम्झिन्छन्। आजकल त नदीमा आरती गर्ने पनि चलन निस्केको छ। कति खर्च आरती गर्दा, नदीमा आरती गर्दा, होइन? मनुष्यका त कहिले पनि 4-8 भुजा हुँदैनन्, अर्थ केही पनि बुझ्दैनन्। तिमी बच्चाहरूलाई थाहा छ बाबाले हामीलाई के बनाउँदै हुनुहुन्छ। हामी त 100% बेसमझ थियौँ। बाबाको गोद लिनाले हामी स्वर्गको मालिक बन्छौँ। हुन त यहाँ कोही राजा छन्, तर स्वर्गको सुख त अहिलेको सुखमा रात दिनको फरक छ। तिनीहरूमा पनि कोही यस्ता पनि छन् जसले बाबालाई चिन्दैनन् र आफूलाई पनि चिन्दैनन्। हेर्नुपर्छ मैले कति सुगन्ध दिन्छु। उल्टो उल्टो त बोल्दिनँ, उल्टो उल्टो त बोल्दिनँ, क्रोध त गर्दिनँ। बाबाले तुरन्तै चालचलनबाट बुझ्नुपर्छ, किनकि भगवत गीतामा पनि यो लेखिएको छ के भन्दा
आर्यहरू के हुन्छन्? सहन गर्नु तिम्रो धर्म हो। 5 पाण्डवलाई भगवानले सम्झाउनुहुन्छ, सहन गर्नु तिम्रो धर्म हो। सहनशील हुनु, हरेक कुरामा राम्रो नराम्रो सब चिज आउँछ नि जीवनमा, अन्याय पनि हुन्छ, अत्याचार पनि हुन्छ। सहन गर्नु आर्यको कर्तव्य हो। त्यसकारणले क्रोध त गर्दिन, बाबाले तुरुन्तै चालचलनबाट बुझ्नुहुन्छ यो बच्चा कस्तो छ। सेवाधारी बच्चा बाबालाई धेरै प्यारो लाग्छ। सेवामा नम्रताको विशेषता, जो व्यक्ति एकदम नम्र, भगवानको सेवाधारी एकदम नम्र हुनुपर्छ, एकदम सहनशील र नम्र, दुईटा विशेषता त हुनै पर्दछ। सबै त समान प्यारा लाग्न सक्दैनन्। यस्ता बच्चाहरूको लागि भित्रबाट स्वतः आशीर्वाद निस्कन्छ। पिताको अवज्ञाकारी बच्चा छ भने भन्छन् यस्तो बच्चा त मरे राम्रो। कति नाम बदनाम गर्छन्, यसलाई भनिन्छ तकदीर। कसको तकदीरमा के छ छिट्टै थाहा हुन्छ। बाबाले सम्झाउनुहुन्छ यो सपुत बच्चा हो, यो त्यो कपुत हो। बाप दादालाई चिनेनन्, तकदीरमा वर्षा लिनु छैन भने के गर्न सकिन्छ र। यस ज्ञान मार्गमा नियम धेरै कडा छन्। पिता पवित्र बने तर बच्चा बनेनन् भने त्यो बच्चा हकदार बन्न सक्दैन, त्यसलाई बच्चा मानिँदैन। फेरि भन्दछन् हामीले त शिव बाबालाई वारिस बनाउँछौँ, अनि मात्रै बाबाले 21 जन्मको लागि हामीलाई रिटर्न दिनुहुन्छ। यसको अर्थ यो होइन बाबाको पासमा आएर बस्नु छ, होइन। गृहस्थ व्यवहारमा रहेर सबैलाई सम्हाल्नु पनि छ, तर ट्रस्टी भएर रहनु छ। यस्तो होइन तिम्रा बच्चा आदिलाई बाबाले बसेर सम्हाल्नुहुन्छ, होइन। यस्ता ख्याल भएकाहरू भड्किन्छन्। यहाँ बाबाको साथमा त बिल्कुलै पवित्र चाहिन्छ। अपवित्र कोही पनि बस्न सक्दैन, नत्र पत्थर बुद्धि बन्छ। बाबाले कुनै श्राप दिनुहुन्न, यो त एक नियम हो। बाबा भन्नुहुन्छ अब फेरि खबरदार रहनु। कर्म इन्द्रियबाट कुनै पाप गर्यो भने त्यो मर्यो। धेरै ठुलो लक्ष्य छ। बाबाको बच्चा बनेर पनि भनेपछि सारा बिमारी उल्टिन्छ। डराउनु हुँदैन। वैद्यहरूले पनि भन्दछन् फलानु औषधिले तिम्रो रोग बाहिर आउँछ, तिमी डराउनु हुँदैन। बाबा पनि स्वयं भन्नुहुन्छ तिमी बाबाको बनेपछि माया रावणले तिमीलाई धेरै हैरान पार्नेछ। भनेपछि हैरान पार्नेछ, नभन्दा थाहै हुँदैन। त्यो माया भनेको के हो, सङ्कल्प विकल्प भनेको के हो थाहै थिएन हामीलाई पहिला। खुब तुफान ल्याउँछ। अहिले तिमीलाई सत्य असत्यको बुद्धि मिलेको छ। अरू कसैको सही र गलत छुट्याउने बुद्धि छैन। सबैको त छ विनाश कालमा विपरीत बुद्धि। प्रीत बुद्धि तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार छ। प्रीत बुद्धि भएकाहरूले बाबाको सेवा धेरै राम्रो गर्छन्, धेरै राम्रो सेवा गर्छन्, हैन। बाबा भन्नुहुन्छ अच्छा मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा 1 नम्बर, ईश्वरको बच्चा बनेर अलिकति पनि उहाँको आज्ञाको अवज्ञा गर्नु हुँदैन। आज्ञालाई अपमान गर्नु हुँदैन। आज्ञालाई शिरमाथि हाजी बाबा भन्ने पाठलाई पक्का गर्नु छ। यी कर्म इन्द्रियहरूबाट कुनै पनि कुकर्म गर्नु हुँदैन। उल्टो सुल्टो बोली बोल्नै हुँदैन। सपुत बनेर बाबाको आशीर्वाद लिनु छ। सपुत बनेर बाबाको आशीर्वाद लिनु छ। दोस्रो पोइन्ट, सपुत बन्नै पर्यो आशीर्वाद लिनका लागि। दोस्रो नम्बरमा ट्रस्टी बनेर आफ्नो गृहस्थ व्यवहारलाई सम्हाल्नु छ। घर गृहस्थलाई कसरी सम्हाल भन्नुभयो? ट्रस्टी भनेको निमित्त। यो सबै शिव बाबाको हो, म त निमित्त मात्र हुँ। बाबाको हो भनेपछि के चिन्ता, के फिकर? बाबालाई बुझाएपछि
हामीमा फिकर हुन्छ, चिन्ता हुन्छ भने हामीले बाबालाई के गरेका रहन्छौँ, बुझाएका रहन्छौँ, मैले मेरै हो भन्ने सोचेका रहेछौँ। यो सबै शिव बाबाको हो, बाल बच्चा छोराछोरी सब बुझाइदेऊ, शिव बाबालाई मलाई बुझाइदेऊ भन्नुभयो। भगवानको हो भन्ने सोच र ट्रस्टी भएर के गर, सम्हाल्न त सम्हाल, ट्रस्टी बनेर सम्हाल। त्यो व्यवहारलाई सम्हाल्नु छ। ज्ञान मार्गका जुन नियम छन् तिनमा पुरा पुरा चल्नु छ। सही र गलतलाई बुझेर मायासँग होशियार रहनु छ। वरदान सम्पूर्ण स्टेज र स्टेटसको स्मृतिद्वारा, सम्पूर्ण स्टेज र स्टेटसको स्मृतिद्वारा सदा उच्च कर्तव्य गर्ने बाबा समान भव। स्टेज र स्टेटसको स्मृतिद्वारा सदा उच्च कर्म गर्ने बाबा समान भव। विवरण सदैव यो स्मृतिमा रहोस्, म हर समय, हर सेकेन्ड, हर कर्म गर्ने स्टेजमा छु। म कहाँ छु भन्ने सोच भन्नुभयो। जे गर्दा पनि म कहाँ छु, स्टेजमा छु भन्ने सोच। यसरी हर कर्ममा अटेन्सन रहनाले सम्पूर्ण स्टेजको नजिक आउँछौ, नजिक आउँछौ। साथसाथै वर्तमान र भविष्य स्टेटसको स्मृति रहनाले हर कर्म श्रेष्ठ हुन्छ। स्टेज र स्टेटस, भविष्यको पद र स्टेज। अहिले चाहिँ स्टेजमा छु भन्ने सोच्ने सारा संसारले, लौकिक अलौकिक पारलौकिक सबले मलाई देखिराख्नु भएको छ। एक्लै हुँदा, जतासुतैको बेलामा जहाँ हुँदा पनि मलाई देखेको छ भनेर स्टेजमा सम्झने। दोस्रो चाहिँ स्टेटस भनेको भविष्यको पदलाई स्मृतिमा ल्याउने र यसरी स्मृतिमा ल्याउनाले तिम्रो हरेक कर्म श्रेष्ठ हुन्छ। यही दुई स्मृतिले बाबा समान बनाउँदछ, बनाउँदछ। समानतामा आएपछि एक अर्काको मनको संकल्पलाई सहज नै क्याच गर्न सक्छौ। समान बनेपछि, समानतामा आएपछि एक अर्काको मनको संकल्पलाई सहजै क्याच गर्न सक्छौ। यसको लागि केवल संकल्पहरूलाई नियन्त्रण गर्ने शक्ति हुनुपर्छ। अरूको भावलाई बुझ्न संकल्पलाई नियन्त्रण गर्ने शक्ति हुनुपर्छ। आफ्नो संकल्पहरूको मिसावटको प्रभाव नहोस्। बाबाको संकल्प पुरै, बाबाको ज्ञानको संकल्प, आफ्ना संकल्पको मिक्सावटको प्रभाव नहोस्। स्लोगन छ, ईर्ष्या र अप्राप्तिको कारण इच्छाहरू हुन्। ईर्ष्या र अप्राप्तिको कारण इच्छाहरू हुन्। जहाँ सर्व प्राप्ति छ वहाँ प्रसन्नता हुन्छ। ईर्ष्या उत्पन्न हुनु, अप्राप्तिको अनुभव हुनु भनेको इच्छाहरूले हो, इच्छाहरूले गर्दा हो। त्यसैले जहाँ सर्व प्राप्ति हुन्छ भने त्यहाँ प्रसन्नता हुन्छ, सन्तुष्टता हुन्छ। ईर्ष्या र अप्राप्तिको कारण इच्छा, जहाँ सर्व प्राप्ति त्यहाँ सम्पन्नता, सम्पन्नताबाट प्रसन्नता। ओम शान्ति। बाबाले मुरलीमा बताउनु भएको थियो, मिठे बच्चे बाबाको आशीर्वाद लिनुहोस् भने सेवाधारी सपूत बच्चा बनेर सबैलाई सुख देऊ, सबैलाई सुख देऊ। कसैलाई पनि दुःख दिनु हुँदैन। अरूलाई दुःख दियो भने त्यो दुःख सब आफूमा आइपर्छ र तिमी के भएर मर्छौ, दुखी भएर मृत्यु हुन्छ। त्यसैले हामीले सारा दिनमा सबैलाई सुख दिने लक्ष्य राख्ने, मनबाट, सम्मानयुक्त वचनबाट, कर्मबाट, बोलीबाट, सबै कुराबाट सुख दिने र हामी त्यो सुख फेरि हामी आफैमा आउँछ र हामी के बन्दछौँ भने सुखदाता बन्न सक्छौँ ऊर्जा बढी भएपछि। तो यो चाहिँ मेन कुरा छ, वरदान छ। सम्पूर्ण स्टेज र
स्टेटसको स्मृतिद्वारा सदा उच्च कर्तव्य गर्ने बाबा समान भव स्लोगन। ईर्ष्या र अप्राप्तिको कारण इच्छाहरू हुन्। जहाँ सर्व प्राप्ति छ वहाँ प्रसन्नता हुन्छ। ओम शान्ति। र आज पनि हातमा हिजोभन्दा पनि लामो स्लिप आइपुगेको छ। बाबाले बच्चाहरूलाई पुरुषार्थ गराउनु भएको छ र धेरै खुसी लागेको छ। र यसरी मुरली घोटेको जति बेला पनि पहिला हातले मुखले मनले घोट्नु पर्यो अनि मनमा बुद्धि स्थूलबाट बुद्धि यसरी मुरली घोटेपछि बुद्धि स्थूलबाट सूक्ष्म सूक्ष्मबाट दिव्य कर्म इन्द्रियमा ज्ञानको प्रकाश मुरलीको प्रकाश फैलिन्छ र हजुरहरू सबै मुरलीधर बाबा समान बनेर एक नम्बरमा श्रीकृष्णसँग यसरी जसले मुरली घोट्नुहुन्छ ऊ श्रीकृष्णसँग कलेजमा पढ्न जान पाउँछ। किनकि यहाँको पढाइको लगाव अनुसार उहाँ पढ्न जाने हो। त्यसैले जसले पढ्नु लेख्नु भएको छैन उहाँले बुद्धिमा घोट्नु होला, बुद्धिमा घोट्ने, मनमा लेख्ने, बुद्धिमा घोट्ने। अनि घोटेको कुराहरू के गर्ने, दिनभरि रिपिट मोडमा, पहिला सुरु त रिपिट मोडमै लैजानु पर्यो। बाबाले यसो भन्नुभयो, बाबाले कमलको फुल बना, हिजो हेर्नु कति धेरै थियो। हजुरहरूको सबले लेखेको 5 पोइन्टहरू कसले कति लेख्नुभयो भनेर पढ्दा म आफूलाई पनि खर्रै भइसक्यो। हिजो दिनभरि कसले कति लेख्नुभयो, के गर्नुभयो हेर्न पर्यो। ती पोइन्टहरू पढ्दा हजुरले लेखिदिनु भयो। मलाई पुरुषार्थमा के भयो, पुरुषार्थ बढ्यो। मेरो पुरुषार्थ पनि हजुरहरूले बढाइदिनु भएको छ। फेरि हजुरहरूलाई धन्यवाद छ। फेरि हजुरको पुरुषार्थलाई देखेर अरूले पनि लेख्नु भएको छ, अरूको पुरुषार्थ बढेको छ। फेरि त्यसकारणले यो ज्ञान योग जति ज्ञानलाई घोट्नुहुन्छ भिजुलाइजेसन पावर बढ्दै जान्छ। मनमा सकारात्मक सङ्कल्पको स्टक बढ्दै जान्छ। अनि हजुर चाहिँ कलियुगबाट द्वापरबाट तेर्तामा पुग्नु, तेर्ताबाट अनि बल्ल उकालो लागेर सूर्यवंशमा जान्छ। यसो गर्दै 6 महिना यसै गर्नु अनि त्यसपछि त त्यो चाहिँ के हुन्छ, अटो मोडमा जान्छ। एकदम अटोमेटिकली। त्यति नगरेसम्म मनमा शान्ति हुँदैन। फेरि आज के बिगारेँ, के भएन मसँग भन्नेमा पुग्नुहुन्छ। अनि त्यसपछि त उकालो लागेपछि लाग्यो शिखरमा पुग्छ। र आज पनि 5 पोइन्ट फेसबुकमा लेख्ने बच्चाहरू हुनुहुन्छ। सञ्जीव पौडेलज्यू, जगतमान भाइजीले त 6 पोइन्ट लेख्नुभएको रहेछ होइन। जगतमान भाइजी, मोहन उपाध्याय भाइजी कैलाली, माया आले, बसन्ती खनाल काठमाडौँ बहिनी, सुभद्रा ओली हेटौँडा, सबिना कुँवर बहिनी कहाँ हुनुहुन्छ, कहाँबाट, भगवती सापकोटा अमेरिका, रोशनी थापा बहिनी कहाँ हुनुहुन्छ, उहाँले पनि लेख्नुभएको छ। निस्मा तिवारी बहिनीज्यू, यसै गरी सीता अर्याल बहिनीज्यू, टिकाराम पौडेलज्यू, मदनको मुनाले 3 पोइन्ट, वसुन्धरा त्रिपाठी गुरुङ प्यारी बहिनी हङकङबाट पढ्नु फेरि हुँदैछ। वसुन्धरा त्रिपाठी गुरुङ बहिनीज्यू हङकङबाट। ओम शान्ति फेसबुकमा नाम यही नै छ, उहाँले पनि 1 पोइन्ट लेख्नुभएको छ। यसै गरी कृष्ण ढकाल दाजुज्यू, बेगम गौतम दिदीज्यू, बिमला सुनवार बहिनीज्यू, रेग्मी मन्जु विष्टज्यू, रचना बर्तौलाज्यू, इन्दिरा कणेलज्यू। आज चाहिँ 21 जनाले 5 पोइन्ट। हजुर शान्ति बराल बहिनीज्यू, यहाँ नाम अहिले आएको छ। र शान्ति बराल, प्यारो शान्ति बराल बहिनीज्यू को अहिले भर्खर आएको छ। र आज 22 जनाले 5 पोइन्ट विचार सागर मन्थन गरेर घोट्नु भएको छ। आफ्नो मन र बुद्धिलाई घोट्न परेको छ। र हजुरहरू बढ्दै जानु होला, पछि नहट्नु होला।
पानीको गङ्गा झैँ बढेको बढे अनि त्यसलाई दिनभरि रिपिट मोडमा काम पनि गर्नु, घर संसार सब चलाउनु, एउटा पनि नछोड्नु। तर शिव बाबाको मुरलीको अमृतलाई दिनभरि रिपिट मोडमा बाबाले के भन्नु, एउटा पोइन्टलाई नै भगवानको वचनभित्र रिपिट गरेपछि अमृतलाई, अनि बल्ल हजुर चाहिँ देवी देवता भन्नुहुन्छ। एक नम्बरमा कृष्णसँग साथमा परमधाममा बाबासँग जाने, तल आउँदा कृष्णसँग आउने र फेरि सत्ययुगमा उहाँको खानदानमा हामी चाहिँ बच्चा भएर जन्मिन सक्छौँ। यो विधि कहिल्यै नछुटाउनु होला। र आज यहाँ क्लासमा जो बच्चाले 5 पोइन्ट विचार सागर मन्थन गर्नुभएको छ उहाँलाई स्वतःस्फूर्त भएर अगाडि आउनुहुन अनुरोध गर्दछु। दिनभरि यहाँ हेर्ने पनि यही छ, सुन्ने पनि यही छ, यताउता कहाँ कसले कति पोइन्ट लेख्नुभयो भनेर हेर्नु छ। गर्दा गर्दै बल्ल मुरलीमा के हुने भयो, ध्यान हुने भयो। 5 पोइन्ट शिशिर भाइ 5 पोइन्ट सुनाउनु। साथै एउटा सूचना छ। आज हाम्रो प्यारो भाइ सेवाधारी बाबाको एकदमै सेवाधारी प्यारो बच्चा, नयाँ भर्खरै जन्मे पनि लास्ट सो फास्ट पुरुषार्थ गर्ने बाबाको अति प्यारो बच्चा हाम्रो प्यारो भाइ हेमराज बरालज्यू, जन्म मिति 2033 3 16मा उहाँ जन्मिनु भएको। उहाँको द्वारा बाबाको ठुलोभन्दा ठुलो कार्य हुन्छ जस्तो हामीलाई अनुभव भइरहेको छ। र अहिले भर्खरै जुमको कोर्समा उहाँको आध्यात्मिक जन्म भएको, उहाँको आज जन्मदिनको उपलक्ष्यमा शिव बाबालाई भोग लगाउने कार्यक्रम छ। उहाँलाई सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य हर क्षेत्रमा प्रगति नै प्रगति, उन्नति नै उन्नति, सफलता मिलोस्, यो हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। प्यारो भाइ हेमराज बरालज्यू, उहाँ नेपाल सरकारको कर्मचारी पनि हुनुहुन्छ। यसै गरी आज अरुण बस्याल भाइ को पनि जन्मदिनको लागि उहाँलाई पनि हामी स्मरण गर्दछौँ। उहाँ अहिले विदेशमा हुनुहुन्छ र प्यारो भाइ हेमराज बरालज्यूको सानो बाबुको पनि आज हामीले स्मृति गरिरहेका छौँ। र अरुण बस्याल भाइजी जो फरेनबाट यो प्रोग्राम हेरिरहनु भएको छ होला, उहाँको पनि जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। बढ्ने आकाश सदा खुला रहोस्, बाधा अडचनहरू व्यवधानहरू नष्ट भएर जाउन् र भगवानको दिव्य शक्ति प्राप्त होस्, यो मङ्गलमय जन्मदिनको शुभकामना व्यक्त गर्दछौँ। ओम शान्ति। अब हजुरहरूले 5 पोइन्ट्सलाई एकदम राम्रोसँग सुन्नु कति सजिलो छ। मुरलीमा पनि सुन्यौँ, लेख्यौँ, पढ्यौँ, ल्याएर राख्नु र फेरि यहाँ सुन्दैछौँ, फेरि आफूले पनि विचार सागर मन्थन अवश्य गर्नेछौँ। ओम शान्ति। बाबदादाको आजको साकार महावाक्यबाट संक्षेपमा 5 पोइन्ट पञ्चामृत यस प्रकार छ। बाबाले सर्वप्रथम त हामीलाई स्वयं भगवानबाट, बाबाबाट आशीर्वाद प्राप्त गर्ने विधि बताउनु भएको छ। मुख्य सारमा यदि बाबाबाट आशीर्वाद लिनु छ भने श्रीमतमा चलेर बाबाको आज्ञा मानेर सबैलाई सुख देऊ, कसैलाई पनि दुःख नदेऊ भनेर बाबाले भगवानबाट आशीर्वाद लिने विधि बताउनु भएको छ। श्रीमतमा चल्नु, सबैलाई सुख दिनु, कसैलाई पनि दुःख नदिनु,
यो स्वयं भगवानबाट आशीर्वाद प्राप्त गर्ने विधि हो। सबैलाई सुख दिनको लागि सबैप्रति सुभावना हुनुपर्छ। सुभावनाको लागि सबैको गुणलाई हेर्ने, विशेषतालाई देख्ने एउटा विशेषता स्वयंमा हुनुपर्छ। त मात्रै सबैलाई सुख दिन सकिन्छ। त्यसैगरी बाबाले धर्मराजको सजायबाट छुट्ने उपाय दोस्रो पोइन्टमा बताउनु भएको छ। बाबाको बनेर बाबाको सम्मुख रहेर, हैन, बाबाको सम्मुख रहेर यदि हामीबाट विकर्म हुन्छ भने धर्मराजको सजायबाट छुट्न सकिन्न। त्यसैले अरूप्रति क्रोध गर्ने, अरूलाई दिक्क पार्ने, हैन, यस्ता डिसर्भिस गर्ने यस्ता अवगुणहरू, यस्ता पाप कर्महरूलाई त्याग्नुपर्छ, छोड्नुपर्छ। कुनै पनि पाप कर्महरू गर्नु हुँदैन, श्रीमतमा चल्नुपर्छ। त्यो भयो भने मात्रै धर्मराजको सजायबाट छुट्न सकिन्छ। त्यसैगरी आज बाबाले स्वयं भगवान समान बन्ने विधि बताउनु भएको छ वरदानमा। भगवान समान, हामी मनुष्य भएर भगवान समान बन्ने विधि भनेको आफ्नो स्टेज र स्टेटसलाई सदा स्मृति गर्यो भने। आज एउटा अत्यन्तै हायर साइन्स, हैन, एउटा उच्चतम विज्ञान बाबाले आज बताउनु भएको छ। किनकि भगवानको फ्रिक्वेन्सी, भगवानको एनर्जीको भाइब्रेसनको फ्रिक्वेन्सी सबैभन्दा हाई छ यो सृष्टिमा, तीनै लोकमा सर्वोच्च ग्रेटेस्ट हाइएस्ट फ्रिक्वेन्सी छ श्री बाबाको। र हामी त अहिले कलियुगमा छौँ, फेरि पनि सङ्गमयुगमा पुरुषार्थ गरिरहेका छौँ। र बाबाले भगवान समान हायर एनर्जीको फ्रिक्वेन्सीमा हामीलाई पुर्याउनुको लागि हामीले त्यही किसिमको श्रेष्ठ सङ्कल्प गर्न जरुरी छ। आफ्नो स्टेज, सबैभन्दा श्रेष्ठतम स्टेज, हैन, म हायर स्टेजमा छु, यो स्मृति र भगवानको जस्तो जो स्टेटस छ, स्थिति छ, अवस्था छ, त्यो गुण र विशेषताहरू छ, त्यसको जति स्मृति गर्यो त्यति हामी पनि त्यो बाबा समान हायर फ्रिक्वेन्सीको स्टेजमा हामी त्यो मिल्छ। अब एउटै स्टेज भयो भने बल्ल त्यो फ्रिक्वेन्सी सेट हुन्छ, मतलब कम्बिनेसन मिल्छ र भगवान समान बन्न सकिन्छ। यो आज विधि बताउनु भएको छ बाबाले। सदैव श्रेष्ठ सङ्कल्प, श्रेष्ठ स्मृतिमा रहनको लागि रह्यो भने मात्रै बाबा समान, भगवान समान बन्न सकिन्छ। त्यसै गरी चौथो प्रसन्नताको आधार के त? खुसियाली जीवनको आधार के त? खुसी प्राप्त गर्नको लागि, खुसी हुनको लागि सर्व प्राप्तिहरू को चिन्तन हुन जरुरी छ। सर्व प्राप्तिहरूलाई स्मृति चिन्तन गर्न जरुरी छ। जहाँ सर्व प्राप्ति छैन त्यहाँ दुःख हुन्छ, मतलब इच्छाहरूको कारणले अप्राप्तिको अनुभव हुन्छ। त्यसैले चिन्तनमा सर्व प्राप्तिहरूलाई सामान्य राख्न पर्ने हुन्छ। जति चिन्तन गर्दै गयो त्यति अनुभव हुन्छ। अनुभव नै जीवन हो। खुसियाली जीवनको लागि मैले के पाएँ त नि, जीवनमा के सम्भावनाहरू छन् त नि, हैन, के प्राप्तिहरू मैले पाएँ, यी जो पाएँ, मैले जो पाइसकेको छु, जो सम्भावनाहरू छन्, जो विशेषताहरू छन्, गुणहरू छन्, शक्तिहरू छ मसँग, त्यसको जति स्मृति गर्छौँ, हैन, जति त्यसलाई चाहिँ दिनभरि स्मृतिमा राख्छौँ त्यति जीवनमा खुसी हुन्छ। अक्सर दुःख अथवा चिन्ता अथवा टेन्सनको कारण चाहिँ अप्राप्तिहरूको चिन्तन गरेर मैले के गुमाएँ, मबाट के गुम्यो, मैले के पाइनँ, मबाट के छुट्यो, के दुर्भाग्यहरू ममा भयो, यस्ता किसिमको चिन्तनहरू गर्दा टेन्सन हुन्छ। प्राप्तिहरूको चिन्तनले खुसी हुन्छ। यो प्रसन्नताको आधार पनि बाबाले बताउनु भयो। त्यसैगरी बाबाले आज जीवन तिमी ज्ञान नदियो भनेर आज बाबाले बताउनु भयो। किनकि त्यसै पनि अघि बढ्नुको नाम जिन्दगी हो र नदीले हामीलाई सधैँभरि निरन्तर अग्रगामी बन्नको लागि, गतिशील हुनको लागि प्रेरणा दिन्छ। जस्तै चट्टान जस्ता अवरोधहरू आए पनि समुद्र रूपी लक्ष्यमा पुग्नको लागि नदीले प्रेरणा दिइरहेको हुन्छ। कैयौँ सेवाहरू दिएर पनि नदी कहिले पनि रोकिन्न, त्यहाँ अड्किन्न, ती सिनहरूमा रोकिन्न, हैन। कतिलाई सिंचाइको लागि पानी दिन्छ, कतिलाई पिउनको लागि पानी दिन्छ, हैन, बाँध बनेर कति ठाउँमा जान्छ, फेरि पनि ऊ रोकिन्न, निरन्तर समुद्र रूपी लक्ष्यमा पुग्छ। त्यसैले बाबाले पनि तिमी ज्ञान नदियो, निरन्तर परमधाम, परम सिद्धि, परमात्मा रूपी लक्ष्यमा तिमी अगाडि बढिरहनुपर्छ। विघ्न रूपी, समस्या रूपी अवरोधहरू जीवनमा आए पनि त्यसैले बाबाले आज यो पनि हामीलाई प्रेरणा दिनुभयो। गृहस्थमा रहने बच्चाहरूको लागि पनि बाबाले ट्रस्टी बनेर, हैन, घर गृहस्थलाई सम्हाल भनेर श्रीमत दिनुभएको छ। यसरी धेरै महत्त्वपूर्ण बाबाले आज
छोड्यो भने अब बाबाले अझ धर्मराजको सजायसँग सम्बन्धित चाहिँ मृत्यु एकले अर्कालाई हत्या गर्दा पनि त्यति पाप लाग्दैन, तर भगवानको बनेर बाबाको हात साथ पाइसकेको बच्चाले भगवानलाई छोड्नु भनेको त्यति पाप कर्म हुन्छ। त्यति अब जति ठुलो पाप कर्म त्यति धर्मराजको सजाय फेरि पाइन्छ। त्यसैले यो पनि हामीलाई अवेर गराउनु भएको छ आज बाबाले। ओम शान्ति। ओम शान्ति। धेरै धेरै धन्यवाद छ ब्रह्मा कुमारी शिशिर भाइजीले 5 मुरली पोइन्ट मन्थन गरेर हामीलाई श्रवण गराउनु भयो। र आज सबै जो बच्चाहरू हुनुहुन्छ कोर्स गरेका नगरेका सबैले त्यो कमेन्ट्रीलाई पहिला चाहिँ घोट्नै पर्छ। हेर्नु यति घोट्नुपर्छ, त्यो नघोटेसम्म बुद्धिलाई मस्काउनै पर्छ, बुद्धिलाई माझ्नै पर्छ, चम्किलो बन्न। जसरी तामाका भाँडालाई चम्किला बनाउन हामीले कागती राखेर पिताम्बरी राखेर त्यसलाई घोट्छौँ चम्काउनको लागि, त्यसरी नै यी कमेन्ट्री भनेको यो मुरली भनेको ती पिताम्बरी र कागती जस्तै हुन्, त्यसलाई चाहिँ घोट्नेको लागि। त्यसैले चाहिँ सामान्य नसोच्नु होला। अब कल्पवृक्ष कमेन्ट्री के हो त? आज यहाँहरू सबैको लागि कल्पवृक्ष कमेन्ट्री छ। अब त्यसमा बसेर कसरी योग गर्ने हो त्यो त पुरै लेख्नुपर्छ, पढ्नुपर्छ, घोट्नुपर्छ, त्यसमा बारम्बार सुन्नुपर्छ। कम्तीमा 15 पटक 20 पटक सुन्नुपर्छ, त्यसलाई 21 पटक सुन्नुपर्छ कल्पवृक्ष कमेन्ट्री। पछि फेरि सुन्नु पर्दैन। सुरुमा त पर्यो नि आफ्नो मन बुद्धिलाई प्रशिक्षण नदिन्जेलसम्म। त्यसैले यो सुन्नु होला, एकदम ध्यानसँग सुन्नु होला, भिजुलाइज गर्नु होला कल्पवृक्ष कमेन्ट्री। पहिला कल्पवृक्षलाई हेर्नु होला, यस भिडियोमा छ कि छैन। दुईटा वृक्ष छन् यस संसारमा, एउटा तल छ अर्को माथि छ, दुईटा छन्। दुई ठाउँमा मेरो ठाउँ कहाँ हो भनेर आफूले छुट्याउनु पर्यो। तल पनि छ साकार लोकमा, माथि निराकारी लोकमा नि वृक्ष छ, दुईटा वृक्ष छन्। यो वृक्षको के हो त कुरा? त्यो वृक्ष मुनि बस्यो भने जे सोच्छ त्यही कुरा पुरा हुन्छ भनेको छ। यसको विषयमा आज सबैलाई कल्पवृक्ष कमेन्ट्री छ। कल्पवृक्ष कमेन्ट्रीको योग दृष्टि दिन ब्रह्माकुमारी लक्ष्मी बहिनीलाई म आह्वान गर्दछु। र पहिला सुरु बाबाका प्यारा बच्चाहरूको जन्मदिनको उपलक्ष्यमा भोग लगाउनेछौँ। ओम शान्ति।